सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ भूत मेला सम्बन्धित समाचारबाट। आज तराई मधेसका विभिन्न भाग र भारतको केही भागमा भूत मेला लागेको छ। सिधा र धनुषाको सिमानामा पर्ने कमला नदीमा एक बिहानैदेखि स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लागेको छ। बिहीबार साँझ घरबाट धामी झाँक्री सहित हिँडेका विभिन्न गाउँवासी सिधा र धनुषाको सिमानामा पर्ने कमलाको सरसोवर, चिकना, बनिनिया, बसपिट्टी, बरेबा, फुलबरिया, इनरवा लगायतका घाट पुगेका छन्। कमलामा कार्तिक शुक्ल पूर्णिमाको दिन भूत बैताल देवी देवताहरूको गुहार गर्दा त्यसबाट छुटकारा पाउने भावनापट्टिका धामी राजेन्द्र दासले बताए। धामी झाँक्रीहरूले भूत र घरको कुलदेवता खेल्दै आजको दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने सदियोंको परम्परा भएको सर्वसाधारण बताउँछन्। यो मेलालाई धामी झाँक्रीको मेला पनि भनिन्छ। आजका दिन नयाँ नयाँ धामी झाँक्री बन्ने विश्वास रहेको छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनहरूले कमला नदीको शुद्ध पानी आफ्नो घर लैजाने गर्छन्। उक्त पानीलाई जमिन छर्केर पूजाका लागि शुद्ध पार्न प्रयोगमा ल्याउने धामी झाँक्रीहरू बताउँछन्। कार्तिक पूर्णिमाको अवसरमा जानकी मन्दिरमा हजारौंको संख्यामा श्रद्धालु भक्तजनको भीड़ लागेको छ। कार्तिक पूर्णिमाको अवसरमा प्रत्येक वर्ष झै यस वर्ष समेत जनकपुर धाममा श्रद्धालु भक्तजनको भीड़ लागेको हो। कार्तिक स्नान गरेर श्रद्धालुहरू जानकी मन्दिरमा पूजापाठको लागि पुग्ने गरेका छन्। जनकपुर धामको गंगासागर लगायतका सरोवर तथा कमला नदीमा स्नान गर्न आएका श्रद्धालु भक्तजनहरू मन्दिरमा पुगेपछि भीड़ लागेको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम्रो सन्दासले आज कार्तिक पूर्णिमाको अवसरमा हजारौंको संख्यामा भीड़ जुटेको बताए। उनले भने आज कार्तिक पूर्णिमामा मात्र हजारौंको संख्यामा श्रद्धालुहरूको भीड़ लागेको छ। यसले पनि हेराउँछ विवाह पञ्चमीमा कस्तो भीड़ हुन्छ भनेर। जानकी मन्दिरमा मङ्सिर 17 गतेदेखि विवाह पञ्चमी महोत्सव सुरु हुँदैछ। 2 वर्षदेखि कोरोना भाइरसको कारण महोत्सव प्रभावित हुँदै आएकोले यस वर्ष अत्यधिक श्रद्धालुहरू आउने अनुमान गरिएको छ। धनुषामा नयाँ राजधानी बनाउने काम बन्द भएको छ। प्रमुख जिल्लाधिकारी बन्धुप्रसाद बस्तोलाले एक सूचना जारी गर्दै एमआरपी राजधानी फारम संकलन काम बन्द गरेको जानकारी दिएका छन्। नेपाल सरकारले मङ्सिर 1 देखि विद्युतीय राजधानी जारी गर्ने कार्यको प्रारम्भ गरेको र सोको लागि डाटा साइग्रेसन लगायत प्राविधिक तयारी गर्नुपर्ने भएकोले राजधानी विभागबाट आएको पत्र अनुसार नयाँ राजधानी जारी गर्ने कामकाज बन्द गरेको छ। वैदेशिक रोजगारीको लागि धनुषाबाट सबैभन्दा बढी व्यक्ति जाने गरेकोले यहाँ राजधानी बनाउनेको चाप हुन्छ। योग गुरु बाबा रामदेवले नेपालमा 2 टेलिभिजनको उद्घाटन गरेका छन्। रामदेवको पतञ्जलि योगपीठ नेपालको आज शुक्रबार पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभी स्याटेलाइटबाट प्रसारण गर्ने गरी उद्घाटन गरेको हो। आज काठमाडौँको मनिड खाटारमा भएको एक कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले टेलिभिजनको उद्घाटन गर्नुभएको। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवा सहित गृहमन्त्री बालकृष्ण खान, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल लगायत धेरै नेताको उपस्थिति रहेको थियो। त्यस कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने देख्नु भएन। कार्यक्रममा बोल्दै प्रधानमन्त्री सहित नेताहरूले बाबा रामदेवले योगमा पुर्याएको योगदानको चर्चा गरेका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवाले योगको महत्व सम्भार रहेको बताउनु भएको छ। आज शुक्रबार रामदेव पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले योगको महत्व संसारभर रहेको बताउनु भएको हो। उहाँले संसारमा दुष्प्रभाव नभएको एउटा मात्र औषधि आयुर्वेद भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले योग गुरु रामदेव र आचार्य बालकृष्णले नेपाल र नेपालीहरूको नाम उचाइमा लान र नेपाललाई विश्व सामु चिनाउनका लागि आउनु भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकारले नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि आवश्यक पर्ने जग्गादेखि अन्य कुराहरूको उपलब्ध गराउने बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, आज संसारमा योग स्वास्थ्यका लागि सबैभन्दा उत्तम स्वास्थ्य रहनका लागि बाबा रामदेवलाई सबैले सम्झिन्छन्। आयुर्वेद सबैभन्दा उचित, सबैले मानिसकै साइड इफेक्ट नभएको एउटा मात्र आयुर्वेद औषधि छ। साइड इफेक्ट नभएको औषधि केही छ भने त्यो आयुर्वेद मात्रै छ। नेपालमै आयुर्वेदिक औषधिहरू बनाउन चाहनु भएको छ। नेपाल सरकारको तर्फबाट उहाँलाई पूरा सहयोग हुनेछ। सरकारले जग्गा उपलब्ध गराउनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग गुरु रामदेव र आचार्य बालकृष्ण 3-in-1 भएको बताउनु भएको छ। आज शुक्रबार रामदेव पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। योग गुरु रामदेव र आचार्य बालकृष्णले योगको माध्यमबाट पूरा समाजलाई नै आरोग्य र निरोगीतर्फ लगेको बताउँदै अध्यक्ष दाहालले रामदेव पहिला परम्परावादी र रूढिवादी जस्तो लागे पनि क्रान्तिकारी र वैज्ञानिक भएको बताउनुभयो। उहाँले बाबा रामदेव र आचार्य बालकृष्णसँगको कुराकानीमा नेपालमा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको क्षेत्रमा क्रान्ति ल्याउने विषयमा छलफल भएको बताउँदै अब कार्यक्रम गर्ने बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, उहाँले योगलाई नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो। योगको माध्यमबाट आरोग्यतिर निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो। आरोग्यताबाट महाउद्योगको उत्पादनतिर र सञ्चालनतिर लाग्नुभयो। त्यसकारण बाबा रामदेव र आचार्य बालकृष्ण 3-in-1 हुनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले योग्य सावधानको छुट्टै महत्व भएको बताउनुभयो। उहाँले योगको अभ्यास गरे मात्रै शरीर स्वास्थ्य हुने बताउनुभयो। उहाँले पहिला आफू धेरै यज्ञ महायज्ञमा जाँदा पलेटी कसेर बस्न नसकेको र पछि योगाभ्यासले नै सहज बनाएको बताउनुभयो। अध्यक्ष नेपालले नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोपेथिक पद्धतिलाई विस्तार र प्रयोग गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालत परिसरमा आज पनि कानून व्यवसायी र प्रहरी बीच घम्साघम्सी भएको छ। प्रहरीले धरनास्थलमा कानून व्यवसायीलाई रोक्न खोज्दा घम्साघम्सी भएको हो। अहिले सर्वोच्च परिसरमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो छ। हिजो पनि प्रदर्शनमा रहेका कानून व्यवसायी र प्रहरी बीच धकेलाधकेल भएको थियो। प्रहरीले बल प्रयोग गर्दा केही कानून व्यवसायी घाइते भएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरोधमा कानून व्यवसायीले गएको 14 गतेदेखि विरोध प्रदर्शन गर्दै आएका छन्। हिजो राष्ट्रिय मानवाधिकार आयोगले नेपाल बार एसोसिएसनको अगुवाईमा भइरहेको आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। यस्तै हिजो सर्वोच्च अदालतका न्यायाधीशको पूर्ण बैठक अर्थात् फुल कोर्टले गोला प्रणालीबाट इजलास तोक्ने गरी नियमावली संशोधन गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका 18 जना न्यायाधीशको आज बसेको बैठकले प्रधान न्यायाधीशले इजलास तोक्ने व्यवस्था परिवर्तन गर्दै गोला प्रणाली मार्फत इजलास तोक्ने प्रावधान सहितको नियमावली पारित गरिएको हो। आर्थिक समाचार।
गत खर्च त्यसै पनि कमजोर छ। यो वर्ष सरकारले भदौ 27 मा प्रतिस्थापना विधेयक मार्फत चालु आर्थिक वर्ष 2078-79 बजेट ल्याएपछिको हाल यस्तो छ। पोस्ट बजेट छलफलमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले भनेका थिए, हरेक महिना 10% का दरले खर्च गर्ने लक्ष्य राखेर अगाडि बढ्दैछौ। लक्ष्य हासिल भए नभएको अनुगमन गर्न डिजिटल प्रविधि प्रयोग गर्ने हाम्रो योजना छ। नयाँ बजेट आएको 2 महिना भयो। अर्थमन्त्री शर्माले दाबी गरे अनुसार कार्तिक 2078 सम्म पुँजीगत खर्च 40% भइसक्नु पर्ने हुन्छ। त्यस्तै भएको छ त। महालेखा नियन्त्रणको कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिक श्रावण कार्तिकसम्म पुँजीगत खर्च 4.73% पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा कुल 4 खर्ब 39 अर्ब 65 करोड रुपैयाँ बराबर पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। यसमध्ये कार्तिकसम्म मात्र 20 अर्ब 79 करोड 21 लाख रुपैयाँ खर्च भएको छ। यो कुल पुँजीगत विनियोजित बजेटको 4.73% हो। यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्षको तुलनामा समेत कम भएको छ। आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिना श्रावण कार्तिकमा पुँजीगत खर्च लक्ष्यको 8.34% प्रगति भएको थियो। यो प्रगति चालु आर्थिक वर्षको तुलनामा दोबर बढ्यो। सो आर्थिक वर्षमा सरकारले 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ बराबरको पुँजीगत खर्चको लक्ष्य राखेको थियो। पहिलो चौमासिकमा 29 अर्ब 44 करोड रुपैयाँ खर्च भएको थियो। गत वर्ष यो समय कोरोना महामारी थियो। अर्थतन्त्र चलायमान हुनै सकेको थिएन। सरकारले कडा लकडाउन गरेको अवधि समेत यसैमै जोडिएको थियो। पछिल्ला 4 आर्थिक वर्षको पहिलो चौमासिक विवरण हेर्दा यो वर्ष पुँजीगत खर्च सबभन्दा कम भएको देखिन्छ। यस अघि आर्थिक वर्ष 2076-77 र 2077-78 को पहिलो चौमासिक कोरोना भाइरसको महामारीको चपेटमा थियो। पहिलो चौमासिकमा पुँजीगत खर्च कम हुनुमा सरकारी अधिकारीहरूसँग तयारी जवाब छ। यो अवधि वर्षायमा बजेटपछि आयोजना कार्यान्वयनको पूर्व तयारी र चाडबाडले पुँजीगत खर्चमा प्रभाव पार्ने कारण उनीहरू बताउँछन्। हालै प्रकाशित अर्थ मन्त्रालयको वार्षिक अर्थ बुलेटिनमा पुँजीगत बजेट कार्यान्वयन क्षमता तुलनात्मक रूपमा न्यून रहेका कारण विनियोजन बजेटको ठूलो हिस्सा खर्च हुन नसकेको स्वीकार गरिएको छ। अन्तर्राष्ट्रिय समाचार। चीनले अरुणाचल प्रदेश नजिकैको सीमा क्षेत्रमा ठूला भवनहरूको नयाँ संरचना बनाएको भारतले दाबी गरेको छ। स्याटेलाइटबाट हेर्दा भारत र चीनको सीमा क्षेत्र नजिकै चीनले 60 वटा घर भएको एउटा नयाँ एन्क्लेभ बनाएको देखिएको भारतीय सञ्चार माध्यम एनडीटीभीले दाबी गरेको छ। सन् 2019 को स्याटेलाइट तस्बिरमा खाली देखिएको ठाउँमा अहिले चीनले 60 वटा ठूला घर बनाएको देखिएको खबरमा उल्लेख छ। गएको वर्ष पनि एनडीटीभीले सीमा क्षेत्रमा गरेको अध्ययनलाई अमेरिकाको पेन्टागनले पुष्टि गरेपछि भारतले चीनको कदमको निन्दा गरेको थियो। अहिले चीनले बनाएको संरचना वास्तविक नियन्त्रण रेखा एलएसी बाट 6 किलोमिटर भारततर्फ पर्ने खबरमा उल्लेख छ। पेन्टागनको वार्षिक प्रतिवेदनमा चीनले यस क्षेत्रमा सेनाको चौकी पनि बनाएको उल्लेख गरेको भारतीय सञ्चार माध्यम आज तकले जनाएको छ। भारत र चीन बीच एलएसी मा तनाव कम भइसकेको छैन। दुई देशको सेना बीच गएको वर्षको मे 5 मा तनाव सुरु भएको थियो। दुई देशबीच विभिन्न चरणका वार्ता भइसकेको छ र केही क्षेत्रबाट दुवै देशका सेना पछि हट्ने सहमति भइसकेको छ। तथापि एलएसी मा दुवै देशका सेना तैनात छन्। यस विषयमा भारतीय सेनाले अध्ययन गर्ने जनाएको छ। चीनले भने भारतीय भूमि या विवादित क्षेत्रमा कुनै पनि संरचना नबनाएको दाबी गर्दै आएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादित 3 कृषि कानून खारेज गर्ने घोषणा गर्नुभएको छ। आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले यी 3 कानून फिर्ता लिने घोषणा गर्नुभएको हो। कृषि क्षेत्रको सुधारका लागि भन्दै सरकारले यी कानून ल्याएपछि किसानहरू 1 वर्षभन्दा लामो समयदेखि लगातार आन्दोलनमा थिए। प्रधानमन्त्री मोदीले यी कानून खारेज गर्ने बताएपछि किसानका संगठनहरूले यसलाई आफ्नो विजय भएको रूपमा लिएका छन्। मोदीले यो महिनाको अन्तिममा सुरु हुने संसद बैठकमा विवादित कृषि कानून खारेज गर्न संवैधानिक प्रक्रियाको पूरा गर्ने बताउनु भएको छ। यस्तै उहाँले आन्दोलनरत किसानलाई घर फर्किने पनि आग्रह गर्नु भएको छ। तर किसानका नेताले भने यी कानून खारेज नभएसम्म आन्दोलन फिर्ता नहुने बताएका छन्। भारतले क्रिप्टोकरेन्सी अर्थात् भर्चुअल मुद्रालाई नियमन गर्ने भएको छ। भारतले यसबारेमा नयाँ कानून ल्याउने संसदबाट पारित गर्ने तयारीमा जुटेको छ। भारतमा पछिल्लो समय भर्चुअल मुद्राका रूपमा बिटकॉइन निकै लोकप्रिय हुन थालेको छ। भारतले सन् 2018 मै क्रिप्टोको कारोबारमाथि प्रतिबन्ध लगाएको थियो। तर 2 वर्षपछि भारतकै माथिल्लो अदालतले प्रतिबन्ध फुकुवा गरिदिएको थियो। अदालतको आदेश लाग्दै क्रिप्टोको कारोबार भारतमा मोलाएको र यसमा ठूलो संख्यामा भारतीय युवा संलग्न रहेको अध्ययनहरूले देखाएका छन्। केन्द्रीय बैंकको रेखदेख र नियन्त्रणभन्दा बाहिर गएर कारोबार भइरहेकाले यसलाई नियमनका लागि भारत सरकारले चाँडै कडा कानून ल्याउन लागेको प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। साइबर सुरक्षा सम्बन्धी अनलाइन सम्बोधनका क्रममा भारतका प्रधानमन्त्री मोदीले क्रिप्टोकरेन्सीले युवा पुस्तालाई जोखिममा पार्न लागेको र यसलाई नियमन गर्नुपर्नेमा जोड दिनुभएको छ। लागु पदार्थको तस्करी र सम्पत्तिको गैरकानूनी ओसार पसार गर्न क्रिप्टोकरेन्सीको प्रयोग हुने खतरा बढेको बिगले बताउँदै आएका छन्। विश्वका धेरै देशमा क्रिप्टोकरेन्सीमाथि प्रतिबन्ध लगाएका छन्। खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल आजदेखि सुरु हुँदैछ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ राङशालामा हुने उद्घाटन खेलमा ललितपुरका 2 टोली सातोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब खेल्दैछन्। खेल बेलुका पौने 5 बजेदेखि सुरु हुनेछ। लीग फुटबलको इतिहासमा फ्लड लाइटमा पहिलो पटक खेल हुने लागेको हो। सातोबाटोले पहिलो पटक शीर्ष डिभिजनको लीग खेल्न लागेको हो। डिभिजन बी को उपाधि विजेता सातोबाटो यसै वर्ष शीर्ष लीगमा बढुवा भएको हो। फ्रेन्ड्स क्लबले ए डिभिजन लीग खेल पनि उपाधि जित्न भने सकेको छैन। आजदेखि सुरु हुने लीगमा 14 टोलीको सहभागी हुनेछन्। यसपटक सातोबाटो फ्रेन्ड्स क्लब सहित जावला खेल, पुलिस, त्रिभुवन आर्मी, एनआरटी, एपीएफ, मच्छिन्द्र ब्रिगेड, मनाङ, मस्याङदी, 3 स्टार, च्यासल, सङ्कटा र हिमालयन शेर्पाले प्रतिस्पर्धा गर्नेछन्। लीगको पुछारका 2 टोली रेलेगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। अघिल्लो पटक लीगको उपाधि मच्छिन्द्र क्लबले जितेको थियो। लीग विजेताले 75 लाख तथा उपविजेताले 50 लाख रुपैयाँ प्राप्त गर्नेछ। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।